नमस्ते साथीहरू, तपाईँले गएको हप्ताको चाहिँ हिरागाना 46वटा प्र्याक्टिस गर्नुभएको भएन। म आज तपाईँले नयाँ भिडियो त्यसैको हाँगाबिगाहरू लिएर उपस्थित भएको छु र फर्स्ट टाइम हेर्नुभयो भने साथीहरूले चाहिँ यो भिडियो खासै बुझ्नु नहोला। त्यसै कारणले के गर्नुहोस् भन्दाखेरिमा मेरो अगाडिको जुन चाहिँ योभन्दा अगाडिको भिडियो छ अघिल्लो हप्ताको अथवा चाहिँ भाग 1 लेखेको छु जापानिज भाषा सिकाउँ भने जुन चाहिँ भाग 1 लेखेको छु त्यो हेर्नु होला। त्यो नहेर्ने यो बुझिँदैन। सुरु गरौँ है त। हामीले अगाडि पढेको त्यही हिरागानाको हाँगाबिगा हो यो र 46वटा हिरागानामा बाँकी रहेको जुन चाहिँ हाँगाबिगाबाट पढिरहेछ। र आज हामीले पढिन्छ यसरी दियो भने एउटा मात्र दियो भने 10 भनिन्छ, माथिपट्टि एउटा मात्र दियो भने 10 भनिन्छ भने दुईटा दियो भने 10 भनिन्छ। सरी 10 यही 10 हामीले पढिन्छ। र अर्को छ एउटा मारु, जसलाई चाहिँ गोलो अथवा चाहिँ माथि लगाइन्छ, यसलाई भनिन्छ 10 र अर्को छ मारु। 10 र मारु है, यी लगाएर हामीले चाहिँ अरू अक्षरहरू बनाइन्छ। जस्तो सुरुमा हामीले केमा लगाइन्छ भन्दा का, कि, कु, सरी कु, के र अन्तिम छ को। काकी, कुके, को। त्यस्तै अर्को केमा लगाइन्छ भन्दाखेरिमा सा, सी, सु, से र सो। त्यस्तै अर्को हामीले लगाइन्छ ता, जी, जु, ते र तो। ता, जी, जु, ते, तो। र यो बाहेक अर्को लगाइन्छ हामीले हा, हि, फु, हे, हो। एकदम लगाइनु भयो त हामीले भन्दाखेरिमा काकी कुके को, का की कु के को, सा सी सु से सो। त्यस्तै ता जी जु ते तो र हा हि फु हे होमा मात्र 10 लगाइनु भयो। र अहिले जुन चाहिँ यो अक्षर मैले लेखेको छु अहिले त का भइरहेछ, यतापट्टि का भइरहेछ र यो जुन चाहिँ 10 मैले अब यिनीहरूमा युज गर्न चाहिरहेँ। अब यसको माथिपट्टि मैले 10 युज गरेँ भने यसलाई का नभनिकन अब यसलाई गा भन्नुपर्ने हुन्छ, गा। त्यस्तै यो किमा माथि दियो भने यसलाई गी भन्नुपर्छ, गी। त्यस्तै कुमा दियो भने गु, केमा दिए गे र कोमा दिएमा गो भनेर उच्चारण गर्नुपर्ने हुन्छ हामीले। र यो पनि भवेल साउन्डमै हुन्छ। त्यस्तै सामा 10 दियो भने जा हुन्छ, सीमा दिएको खण्डमा जी, सुमा दिएको खण्डमा जु, सेमा दिए जे र सोमा दिए जो। जा, जी, जु, जे, जो। त्यस्तै तामा दियो भने दा, चिमा दियो भने सरी चिमा दियो भने चाहिँ हाम्रो जी हुन्छ, सुमा दियो भने जु हुन्छ र तेमा दियो भने दे र तोमा दियो भने दो। र एउटा कुरो के भयो भन्दाखेरि यहाँ पनि जी र जु आइरहेछ र यहाँ पनि जी र जु आइरहेछ। र हामीले यो जुन चाहिँ ता ची चु चेतको ची छ, ची र चु, यसलाई चाहिँ के गर्नुहोस् भन्दा यसमा यस्तो लगाएर जी र जु हुन्छ भनेर याद गर्नुहोस्। यो खासै युज चाहिँ हुँदैन, हुन चाहिँ एक दुईवटा वर्डहरू हुन्छन् उनलाई धेरै ठाउँमा युज हुँदैन र म्याक्सिमम ठाउँमा चाहिँ हामीले जी र जुको लागि यसरी युज गरिन्छ है। त्यस्तै 10 छ, 10 हाई फीमा लगाइयो, हामा लगाए बा, हिमा लगाए बी, हुमा लगाए फुमा लगाए बु, हेमा लगाए बे र कोमा लगाए भनमा बो भन्ने उच्चारण हुन्छ। र 10 हाम्रो यो चारवटा मतलब 20वटा बाहेकमा अरू कुनै लाग्दैन। काकी कुकेमा लाग्छ, गागी गुइगो हुन्छ, सासी सुसुमा लाग्छ, जाजी जुजो हुन्छ, ताची जुदोमा लाग्छ, दाजी जुदितो हुन्छ।
त्यस्तै हाई फुयोमा लाग्छ बाबी फुयो हुन्छ त्यही अब काहीँ पनि लाग्दैन काहीँ पनि युज नगर्नु होला काहीँ पनि है त्यस्तै यसपछि छ हाम्रो जुन चाहिँ मारु भनिन्छ जुन चाहिँ मारुको युज छ यो मेरो दिएँ मारु चाहिँ त्यही हा हि फुयोमै लाग्छ हा हि फु हे हो हा हि फु हे हो यो हा योमा मात्र लाग्छ मारु अन्त कहीँ पनि लाग्दैन जस्तो यो हामा छ मैले यसको माथि गोलो दिएँ भने त्यही दिएँ भने बा हुन्छ गोलो दिएँ भने यसलाई पा हुन्छ त्यस्तै हिमा दिएँ भने यसलाई पी भनिन्छ फुमा दिएमा फु हेमा दिएमा पे र होमा दिएमा पो र हामीले हाई फुयोमा त्यही लगायो भने बाबी पिपो हुन्छ र मारुको युज गरियो भने पा पी पो पे पो हुन्छ र यो बाहेक अरू ठाउँमा चाहिँ लगाउनु मिल्दैन मारु है यति एउटा मात्र लाग्छ त्यही कन्ठ गर्नु होला यो पनि भोग्नु होला यो त तपाईँको अगाडिको शैलीसँग सम्झिनु हो नि यो सम्झिनु सजिलो छ जस्तो काकी केकोमा त्यति लगाएर गागी गुगेको हुन्छ भने मौखिक रूपमा याद गर्नु भयो नि हुन्छ त्यो अलिक चाँडो होला सजिलो होला त्यस्तै हामीले हिरागाना अझ कम्प्लिट भएको छैन अब थोरै बाँकी छन् जस्तो हाम्रो अर्को के हुन्छ भन्दाखेरिमा आधा अक्षरहरू लेख्न पर्ने हुन्छन् आधा अक्षरहरू लेख्नको लागि चाहिँ दुई थरी तरिका छन् हाम्रो जस्तो सुरुमा छ जुन चाहिँ गाको लेख्न पर्यो सपोज यो गाको भनेको स्कुल हुन्छ यो स्कुल लेख्न मन लाग्यो मलाई जपनिजमा गाको भन्दाखेरि छ अब यो गा लेख्नलाई त हामीले कामा त्यहाँ लगाइयो भने गा हुन्छ भनिएको छ है अब यो आदि क कसरी लेख्ने है यो थाहा भएन यो आदि क थाहा भएन र पछाडि को छ त्यसपछि उ छ यो त हामीले पढिएको छ र यो आदि क जुन चाहिँ यो आदि क चाहिँ यसलाई कसरी लेख्ने त कसरी युज गर्ने त भन्दाखेरिमा जति पनि ठाउँमा यसरी आदि अक्षर आएर त्यसको पछाडि त्यसैको ठुलो अक्षर है त्यसैसँग सम्बन्धित ठुलो अक्षर आयो भने आधा अक्षरकै सम्बन्धित ठुलो अक्षर आयो भने चाहिँ त्यतिखेर हामीले जपनिज अक्षरमा लेख्नको लागि चाहिँ सानो चुको युज गरिन्छ सानो चु है यो चु ठुलो लेखिन्थ्यो अरू बेलामा हामीले जस्तो गा भयो चु भयो को उ यसरी लेखेर चाहिँ भएन यो चाहिँ अलिक तलपट्टि सानो गरेर राख्नुभयो भने गा को उ भन्ने हुन्छ है जस्तो शाखा भनेको सक्कर हुन्छ जुन चाहिँ फुटबल भनिन्छ त्यो चाहिँ काताकानाबाट लेखिन्छ है तर मैले यहाँ लेख्नु खोजेँ जस्तो साक्का लेख्न मन लाग्यो मलाई साक्का लेख्न मन लाग्यो सा लेख्नलाई सा छ का लेख्नलाई का छ अब आदि कको लागि के गर्न सक्छु मैले भन्दाखेरि यसको पछाडि यसैको ठुलो अक्षर आएको छ त्यही कारणले मैले सानो चुको युज गर्न सक्छु सानो चु राख्ने बित्तिकै का भन्ने अर्थ आउँछ यसरी नै बुझ्नु होला जुन चाहिँ आधा अक्षर आउँछ त्यसको पछाडि त्यसैको ठुलो अक्षर आउँछ भने चाहिँ सानो चु राखिन्छ भन्नुहोस् र जपनिजमा लेखेको अक्षरहरू पढ्ने बेलामा पनि जस्तो आयो भने चाहिँ गा आयो यसरी सानो चु देख्नुभयो भने यसको पछाडिको अक्षरको आदि अक्षर यहाँ पनि पढ्नु होला जस्तो आ गा क उ भयो यसमा गा थियो को थियो उ थियो यसको आदिको यहाँ ल्याइयो गा क उ भयो र यसको आदिको यहाँ जाँदैमा यो चाहिँ पुरै कम्प्लिट आदि मात्र भएको होइन कि यो ठुलै छ यसको प्रोनाउन्सिएसन मात्र आदि हामीले यहाँ ल्याएको है र हरदिन यसको प्रोनाउन्सिएसन को नै हुन्छ र अर्को छ सानो या युको युज गरेर पनि हामीले चाहिँ तपाईँको आधा अक्षरहरू लेख्न सकिन्छ जस्तो हाम्रो हुन्छ क्यो उ सी चु त्यस्तै च्यु गो कु त्यस्तै छ स्योकुदो त्यस्तै छ हाम्रो ग्युन्यु त्यस्तै अरू छ हाम्रो धेरै मिनिङहरू छ साइन सरी चाहिँ अब यो वर्डहरूमा के छ भन्दाखेरिमा आधा अक्षर त आयो तर आधा अक्षरको पछाडि के आयो भन्दाखेरिमा त्यसैको ठुलो अक्षर नआएको जस्तो हाम्रो अहिलेको सानो चुकोमा के थियो भन्दा क आयो भने आदि क आयो भने त्यसको पछाडि त्यसैको ठुलो अक्षर का कि को के को मध्ये कुनै एउटा आउँथ्यो अक्षर तर आएन यसमा त्यस्तै च्युकोमा आयो चक पछाडि आधा च आयो त्यसको पछाडि त्यही अरू अक्षर आएन तपाईँको के आएन भन्दाखेरि ता छि छु त मध्ये कुनै अक्षर आएन त्यस्तै आदि स आयो त्यसको पछाडि के आयो भन्दाखेरि सासी सुसी आएन त्यसै आदि स आयो सासी सुसी आएन भने चाहिँ पछाडि के गर्नु पर्यो यस्तो बेलामा भन्दाखेरिमा जुन चाहिँ पछाडि देखिएको छ याद यहाँ यो देखेको छ यहाँ यो देखेको छ यहाँ यो देखेको छ यहाँ या देखेको छ है यस्तो बेला के गर्नुपर्छ भन्दा हाम्रो सानो या यो भन्ने छ कि जुन चाहिँ तपाईँले अघि सानो चुको युज गर्नुभयो त्यस्तै गरेर सानो या यो यसको युज हामीले गर्नुपर्छ यसको युज कसरी गरिन्छ भन्दा जसरी सानो चु तपाईँ तल राख्नु भएको थियो यसलाई पनि तल राख्नुपर्छ अरू अक्षरभन्दा सानो
जस्तो मैले क्यो सिचु लेख्न पर्यो भने सुरुमा मैले यो लगाउने फेरि यो लगाउने भने कुन स्वरसँग भन्दाखेरि तपाईँले जुनसुकै स्वरसँग लगाएर आद्दा बनाउन सक्नुहुन्न। यसमा के गर्नुपर्छ तपाईँले भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ आइयुयु छ, आइयुयुमा चाहिँ तपाईँको ई स्वरले बनेको भनेको आई स्वरले बनेको भोवेल साउन्डबाट बनेको जुन चाहिँ ई स्वरबाट आएको अक्षरहरू छ। हामीले अघिल्लो भिडियोहरूमा तेन मारो लगाएर पनि बनाइएको छ। जस्तो काकी कुकीको छ आइयुले चिन्दैन मिल्दैन, काकी कुकीको छ, काकी कुकीमा ई स्वरबाट बनेको भनेको कि हो, किनभने का भन्दाखेरि आ भन्ने टोन पछाडि आइरहेछ, का भन्दाखेरि आ आइरहेछ, कि भन्दा पछाडि ई आइरहेछ, कु भन्दा ऊ आइरहेछ, के भन्दाखेरि ए आइरहेछ र को भन्दाखेरि ओ आइरहेछ। यसमा आई जुन चाहिँ ई स्वर आउने छ त्यसलाई लिन पर्यो हामीले। त्यसैबाट मात्र यसरी या यो झुन्डिने खाले आधा अक्षर बन्छ। भनेपछि मैले के बनाउनु छ भने के लिन पर्यो, काकी कुकेको मध्येमा कुन लिन पर्यो भन्दाखेरिमा मैले कि लिन पर्यो। जस्तो मैले सुरुमा कि लिएँ, त्यसको पछाडि के गर्नु पर्यो, मैले यो आइरहेछ भनेपछि मैले ठुलो जुन चाहिँ यो जुन छ त्यसलाई सानो बनाएर यहाँ लेख्नु पर्यो, क्यो भयो। त्यसपछि उ र सी चु छ हाम्रो सजिलै छ है। त्यसै चिउगोको आयो भने के गर्नु पर्यो भन्दाखेरिमा मैले सुरुमा कुन अक्षर लिनु पर्यो, ता ची चु त्यो मध्येबाट भन्दाखेरि ची लिनु पर्यो, ईश्वर आउनेबाट मात्रै हुन्छ, त्यही भएर ची लिएँ। चिउको पछाडि यु आइरहेछ भनेपछि मैले सानो यु राखिदिएपछि चिउ भयो। त्यसपछि उ छँदैछ, गो भन्नालाई कोमा त्यहाँदेखि गो छ, त्यसपछि कु भन्नालाई कु छ। त्यसपछि स्योको तौ लेख्न मन लाग्यो मलाई। अब आधा स आयो भनेपछि मैले के युज गर्नु पर्यो, सा सिसो सिसो मध्येमा युज गर्नु पर्यो। र कुन युज गर्न मिल्छ अरे भन्दाखेरिमा सी मात्र मिल्छ, ईश्वर आउने सीमा मात्र छ भन्नाले आइयुयुमा सेकेन्डमा पनि लाइनमा जुन छन् लेखेर हेर्नु होला, देखिन जुन पर्छ सेकेन्डमा त्यो सम्म मिल्छ है। जुन चाहिँ हाम्रो अनुभवले या यु र वा नबाहेक अरूमा लाग्छन्। स्योको दो लेख्नु पर्यो, सी लेख्ने पहिला, त्यसपछि आएर सानो यो राखिदिने, स्यो भयो, त्यसपछि कु दो उ भयो। त्यसै स्याइन लेख्न मन लाग्यो मलाई, आदि स भयो, आदि सको लागि मैले सी लिएँ किन ईश्वर मात्र लाग्छ। सेसँग फेरि या आइरहेछ त्यही भएर मैले या राखिदिएँ, सानो या स्या भयो, त्यसपछि इन स्या इन भयो। र यो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुलाई बुझिन्छ, खासै गाह्रो छैन। जुन चाहिँ तपाईँले जुन चाहिँ अघि हामीले तेनमा लगाएको थियो अघिल्लो भिडियोमा हामीले तेनमा लगाएर यही भिडियोमा हो क्या तेनमा लगाएर हामीले जुन चाहिँ ऊ बनाइएको छ, के अरे दाजी जु दे दो बनाइएको छ, त्योसँग युज गर्न पर्दैन किनभने त्यसको कुनै पनि ओडहरू हाम्रो हुँदैन जापानिजमा, त्यही भएर कारणले त्योसँग परेन। बाँकी रहेको ओडहरूसँग के गर्नुहोस् भन्दाखेरिमा यसरी नै ईश्वर आउनेसँग चीसँग पछाडि सानो या राखिदिनुहोस्, च्या भयो, त्यस्तै सानो यु राख्ने च्यु भयो, सानो यु राख्ने च्यु भयो भनेको क्याक्यु क्युक्युको स्या सिसु सिसो च्या च्यु चु चिचो, त्यस्तै न्यानी नुनो ह्या हिउ फुयोको छ जुन चाहिँ हाइफुयोको हि छ, ह्या हिउ यो भयो, त्यस्तै मामी ममीको मी छ, म्या मिउ म्यु भयो, त्यस्तै रारिउरेको रि छ, र्या रिउ रियो भयो, त्यस्तै छ हाम्रो गा तेन लगाएर बनाएको गागी उयोको त्यसको गिस गीमा लाग्यो, ग्या ग्यु ग्यो। त्यसपछि छ हाम्रो जाजी जुजो, त्यसको ज्याज्यु जो। त्यसपछि छ हाम्रो के छ भन्दाखेरिमा दादी दुधो बनाएको त्यो चाहिएन हामीलाई, बाबी बुइ भयो त्यसको बीमा लिने, ब्या बिउ ब्यो। त्यसपछि फेरि छ पापी पुपी भयो, त्यसको के गर्ने भन्दा प्या पिउ प्यो। यसरी बनाउन ट्राई गर्नुहोस् आफैले, त्यसपछि सकिन्छ। र हिरागाना कम्प्लिटली भ्याइयो, अब हिरागानाबाट जसरी नि लेख्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई चाहिँ अन्तमा भनेको लाइक सब्सक्राइब र कमेन्टहरू र राम्रो नराम्रो पछि दुइटै भनिदिनु होला र धेरैभन्दा सेयर गर्नु होला, साथीभाइले पनि हेर्नुहोस् पढ्नु सजिलो होस् ल्याङ्ग्वेज पढ्नुको लागि। र सब्सक्राइब गर्न नभुल्नु होला अन्तिममा है त। हस् त, धन्यवाद।